17 पद म पढ्दैछु। तेरो बीचमा हुनुहुने परमप्रभु तेरा परमेश्वर सामर्थी हुनुहुन्छ। उहाँले बचाउनु हुनेछ। तेरो कारणले उहाँ आनन्दले रमाउनु हुनेछ। उहाँ आफ्नो प्रेममा चुप रहनु हुनेछ। उहाँले तेरो कारणले गीत गाउँदै आनन्द मनाउनु हुनेछ। यसको कतिवटा कमेन्ट्री अथवा यसको अनुवादहरू अरू बाइबलमा हेर्यो भनेदेखि चाहिँ परमेश्वरले मान्छे जातिलाई जसलाई उहाँले बचाउनु भयो त्यसै त संसारको सबै मान्छे जसले उहाँलाई विश्वास गर्दैन ती सबैको लागि उहाँ प्राण दिनको लागि आउनुभयो। उहाँको प्रेम कुनै शर्त बिनाको प्रेम थियो। अस्ति पनि हामीले हेर्यौं सारा संसारको मान्छेले पानी रूपी संसारको भिडले उहाँको प्रेमलाई निभाउन कोसिस गरे तापनि उहाँको प्रेम चाहिँ मृत्यु झैँ बलवन्त भएको कारणले गर्दा उहाँले हाम्रा निम्ति मरेरै छाड्नु भयो। हाम्रो मानिस जातिको व्यवहार चाहिँ चिहान जस्तै डाहा चाहिँ चिहान जस्तै कठोर थियो। हाम्रो कठोरताले गर्दा प्रभु यीशु मसीहलाई चिहानमा पुर्यायो। तर प्रेमको ज्वाला चाहिँ यहोवाको ज्वाला हो, कसैले निभाउन सक्दैन भनेको कारणले गर्दा परमेश्वरले मान्छेप्रति यस प्रकारको प्रेम प्रकट गर्नुभयो। अनि जब प्रभु यीशु मसीहलाई विश्वास गरिन्छ कुनै पनि पापी मान्छेले प्रभुको निस्वार्थ प्रेमलाई विश्वास गर्छ, पश्चाताप गर्छ, परमेश्वरको आत्मिक भाषा अनुसार चाहिँ त्यो मान्छे ख्रीष्ट येशूको अथवा परमेश्वरको घरानामा जन्मिन्छ। अनि जन्मेको बालक चाहिँ हरेक प्रकारले कमजोर हुन्छ। अनि बालक हरेक प्रकारले झाडा पिसाब त्यही गर्ने, दिशा पिसाब गर्न नजान्ने, को आफ्नो को बिरानो के नजान्ने, हरेक प्रकारले सफा कुरा मैला कुरा नचिन्ने हुन्छ नानी। त त्यसले गर्दा परमेश्वरले चाहिँ आफ्नो घरानामा जन्मिसकेपछि चाहिँ त्यो नानीको विषयमा चाहिँ कसो गर्नुहुन्छ भन्दाखेरि चाहिँ यो सपन्या 3 अध्यायको 17 पदमा चाहिँ यसको धेरै अनुवादमा चाहिँ कस्तो लेखेको छ भने चाहिँ जसरी आमाले आफ्नो सानो बालकलाई काखमा राखेर अनि त्यो नानीको खुट्टाले मुखहरूतिर पनि छोएर अर्थात् त्यो नानीको खुट्टातिर पनि आँखा मुखहरू लगाएर अनि त्यो नानीले टट्टी पिसाब गरेको छ भने पनि त्यो नानीलाई गाली गर्दिनन् आमाले। अनि टट्टी गरेको हुन्छ, झाडा पिसाब गरेको हुन्छ, तर तोते भाषामा तोते बोलीमा गीत गाउँदै त्यो झाडा पिसाबसँग घिन नमानी फोहोर नमानी त्यो नानीलाई धोएर सफा पारेर खुसीले गीत गाउँदै त्यो नानीलाई त्यति साह्रो त्यो आमाले प्यार गर्छिन्। अनि संसारमा मान्छेलाई परमेश्वरले यसरी आमा दिदी बहिनीहरू दिएका हुन्छन्। अनि त्यो आमा दिदी बहिनीहरूले छोराछोरी जन्माइसकेपछि त्यो प्रकारले माया गर्न सक्छन्। उनीहरूले त्यो नानीप्रति घिन गर्दैनन्, खिसी गर्दैनन्, त्यो झाडा पिसाबसँग घिनाउँदैनन्। अनि त्यो झाडा पिसाब गर्दा पनि गीत गाउँदै सफा गरिदिन्छन्। थाहा छ आमालाई यो नानी हो, कमजोर छ भनेर। त्यस्तै प्रकारले यो सपन्या 3 अध्यायको 17 पदमा बाइबलमा धेरै जग्गामा तपाईँले हेर्नुभयो, अनुवादहरू हेर्नुभयो भनेदेखि चाहिँ पाउनुहुन्छ कि परमप्रभुले तिमीलाई नानी जस्तै त्यसरी बोकेर तिमीप्रति घिन नगरेर तिमीलाई बोकेर तिम्रो बारेमा खुसी भएर गाउँदै इङ्ग्लिसमा कु भन्छ। कु भनेको नानीलाई नानु नानु तातु तातु के भन्दै आमाले जुन भाषामा एउटा गीत गाउँछिन् त्यसरी त्यो नानीलाई त्यसरी आमाले स्याहारे जस्तो म तिम्रो बारेमा रमाउँछु, मैले तिमीलाई जन्माएँ भनेर भन्नुहुन्छ। अनि जन्माउन पनि जसरी आदमले हवालाई पाउनको लागि घोर निन्द्रामा जानु पर्यो, मर्नु पर्यो, तपाईँ र मलाई जन्माउनको लागि परमेश्वरको घरानामा तपाईँ र मलाई हाल्नको लागि प्रभु यीशु मसीह घोर मृत्युमा गएर जन्माएको। त्यसकारण त बाइबलले भन्छ मैले तिमीलाई आफ्नो घरानामा जन्माउनु भन्दा अगाडि त मैले तिमीलाई यति साह्रो माया गरेँ भने मैले तिमीलाई जन्माइसकेपछि आफ्नो बनाइसकेपछि त झन् कति धेरै माया गर्छु भनेर हामी रोमीको किताबमा त्यो पढ्नुपर्छ। हामीलाई कतिचोटि धेरैचोटि चाहिँ कतिचोटि होइन उत्साहको वचन चाहिन्छ। अनि रोमीको किताब
5 अध्यायमा आउँदा यो कुरा पाइन्छ। रोमीको किताब 5 अध्यायको यहाँ भन्छ 9 पद अथवा 7 पददेखि पढ्छु म, 6 पददेखि। किनकि हामी कमजोर हुँदाखेरि नै ठिक समयमा ख्रीष्ट भक्ति हेर्नको निम्ति मर्नुभयो। भक्तिहीन भनेको त परमेश्वरको शत्रु हो। अनि एउटा भक्तिहीन मान्छे कस्तो डरलाग्दो हुन्छ। संसारमा हत्यारा, बेविचारी, लोभी, हरेक प्रकारले दूषित, हरेक प्रकारले परमेश्वरको छेउमा जानै नसक्ने असहाय हुन्छ। तर त्यस्तोको लागि पनि उहाँले अगालेर म उसको लागि आफ्नो बनाउने भनेर क्रुसमा त्यो पाप बोक्नको लागि घिन गर्नु भएन, शर्त राख्नु भएन। अनि 7 पदमा किनकि धर्मी मानिसका निम्ति मुस्किलले कोही मर्ला, असल मानिसका निम्ति सायद कसैले मर्ने आँट पनि गर्ला, तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदा हुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। अनि 10 पदमा भन्छ यसकारण शत्रु हुँदाखेरि उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसित हाम्रो मिलाप भयो भने मिलाप भएपछि त झन् बढ्ता गरी उहाँको जीवनद्वारा हामी बचाउन सक्छौँ। त्यसर्थ परमेश्वरको प्रेम मान्छेको प्रेम होइन, परमेश्वरको प्रेम अलौकिक प्रेम हो अनि शर्त बिनाको प्रेम हो। यो प्रेमले चाहिँ परमेश्वरले जन्माइसकेपछि चाहिँ त्यसलाई कहिले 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 छोड्नुहुन्न। यसर्थ बाइबलमा हिब्रूको किताब 13 अध्यायको 5 पदमा हामी पढिबस्दैनौँ, म तिमीलाई कहिल्यै छोड्दिनँ, कहिल्यै त्याग्दिनँ भनेको छ। अनि अर्को कुरा प्रभुले कहिले छोड्नुहुन्न, कहिले त्याग्नुहुन्न। अनि भन्ने चाहिँ को हो भन्दाखेरि तीतसको किताब 1 अध्यायको 2 पदमा लेखेको छ, म तिमीलाई कहिल्यै छोड्दिनँ, कहिले त्याग्दिनँ भन्ने चाहिँ कुनै व्यक्ति विशेष होइन, कुनै मान्छे होइन, कुनै ठुलो पदको मान्छे पनि होइन, संसारको कुनै राष्ट्रपति अथवा कुनै प्राइम मिनिस्टर पनि होइन, प्रधानमन्त्री पनि होइन। तीतसको किताब 1 अध्यायको 2 पदमा चाहिँ यो कुरा हामी पाउँछौँ। अनन्त जीवनको आशामा जसको प्रतिज्ञा झुट बोल्नै नसक्नुहुने परमेश्वरले संसार सुरु हुनुभन्दा पहिले गर्नुभयो। याद गर्नुहोस्, संसार सुरु हुनुभन्दा अगाडि नै तपाईँ र मलाई मन पराएर हाम्रो निम्ति मर्न आउनुहुने प्रभु यीशु मसीह। अस्ति पनि मैले बताएँ स्वर्गदूतहरूले पनि पाप गरे, तर स्वर्गदूतहरूको निम्ति उहाँ मर्न आउनु भएन, तर मान्छेले पाप गर्दा चाहिँ मान्छेको निम्ति मर्न आउनुभयो। दुईटा कारणमा, एउटा कारण मैले भने, एउटा चाहिँ परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको कारणले गर्दाखेरि परमेश्वरको आफ्नो निज सम्पत्ति त्यसरी गुमाउनु पर्दा उहाँ मर्न आउनुभयो। दोस्रो कुरा चाहिँ किन उहाँ मान्छे जातिको लागि चाहिँ मर्न आउनुभयो, स्वर्गदूतको लागि चाहिँ किन त्यसरी प्राण त्याग गर्नु भएन भन्दा स्वर्गदूतले चाहिँ जानी जानी पाप गरेको थियो, मान्छे जाति चाहिँ धोकामा पर्यो भनेर बाइबलले भन्छ। त्यो कुरा याद गर्नुहोस्, मान्छे जाति चाहिँ धोकामा परेको हो, कसैले धोका दिएको भनेर लेखेको छ बाइबलमा। यो कुरा दोस्रो कोरिन्थीको किताब 11 अध्यायमा पाइन्छ। कतिचोटि नबुझ्दाखेरि मान्छे जातिले सिधै अनाज्ञाकारी गर्यो अथवा परमेश्वरको आज्ञा मानेन भनेर भनिन्छ। त्यो सुन्दा इट साउन्ड्स लजिकल अथवा त्यो राम्रै सुनिन्छ, तर परमेश्वरकै वचनले, उहाँकै मुखबाट निस्केको वचनले चाहिँ के भन्छ भन्दा मान्छेले चाहिँ धोका पायो, अर्काले धोका दियो, त्यस कारण त प्रभु मर्न आउनुभयो, मेरो नानी मेरो छोराछोरी धोकामा पर्यो भनेर थाहा छ। दोस्रो कोरिन्थी 11 अध्यायको 3 पद पढ्दैछु। तर जसरी साँपले आफ्नो धूर्तताद्वारा हावालाई धोका दियो, त्यसरी नै कुनै न कुनै प्रकारले ख्रीष्टप्रति भएको सिधापनबाट तिमीहरूका मनहरू भ्रष्ट हुन्छन् कि भन्ने डर मलाई लाग्छ। धोका भनेको चाहिँ कसै दोस्रो व्यक्ति, तेस्रो व्यक्तिद्वारा धोकामा परेको, बिचारा ठगिएको। यसर्थ परमेश्वरले मान्छे जातिको अवस्था बुझ्नुहुन्छ। म यो कुरा तपाईँलाई बताउन सक्छु है। अब यसर्थ बाइबलमा तपाईँले आफ्नो परमेश्वरलाई चिन्नु पर्यो भनेदेखि चाहिँ परमेश्वरले हामीलाई तल झरेको अवस्थामा कतिचोटि देखाउनु पनि हुन्छ। अनि मान्छे जाति त अब तल झरेको अवस्थाको हो। किन भन्दा यशाया किताब 41 अध्यायमा परमेश्वरले याकुबलाई के भन्नुभयो भन्दा चाहिँ किरा भन्नुभयो। किरा भनेको त अब कुनै स्तर नभएको तल झरेको हो। यशाया किताब 41 अध्यायमा यहाँनिर अब हामी पाउँछौँ, किन बाइबलमा असफलताले भरिएको, कमजोरताले भरिएको, निम्न स्तरको व्यक्ति, तुच्छ व्यक्ति, समाजदेखि बहिष्कृत भएको, फ्याँकिएको, लुला लङ्गडा टुरा विधवाहरूले चाहिँ परमेश्वरबाट बुलावट पाएर उनीहरू चाहिँ परमेश्वरको राज्यको लागि खडा भएको हामी पाउँछौँ। यस्तो परमेश्वरले हामीलाई
त्यो कुरो दर्शाउन चाहनुहुन्छ। यसै किताब 41 अध्यायको 14-13 देखि म पढ्छु। 41 अध्यायको 13 पद। यहाँनिर हामी पनि याकुबको सन्तान हो भन्नुहुन्छ। किनकि म परमप्रभु तिम्रो परमेश्वर तिमीलाई यसो भन्दै तिम्रो दाहिने हात समात्नेछु, नडराऊ, म तिमीलाई सहायता गर्नेछु। हे किरा याकुब, नडराऊ, हे इजरायलका जनहरू, परमप्रभु तिम्रो उद्धारक इजरायलका पवित्र जन भन्नुहुन्छ, म तिमीलाई सहायता गर्नेछु। अनि 15 पदमा चाहिँ म तिमीलाई धारिलो नयाँ दाँत भएको धारिलो झाँट्ने हतियार बनाउँछु भनेर। अब तपाईले परमेश्वरको परिचय, तपाईको परमेश्वरको परिचय चाहिँ म बनाउँछु भन्ने पाउनुहुन्छ। त कस्तोलाई बनाउँछु भन्दा याकुब जस्तो किरा जस्तो मान्छे तल झरेको कुनै अस्तित्व नभएको मान्छेलाई बनाउँछु भन्नुहुन्छ। अब बनाउनुलाई अंग्रेजीमा बिल्डर अथवा बिल्ड गर्ने भन्छ, बिल्डर। नेपालीमा चाहिँ निर्माता पनि भन्छ, बनाउनेवाला पनि भन्छ। अब यो बाइबल चाहिँ एउटा पापी मान्छे, किरा जस्तो मान्छे, तल झरेको पतित अवस्थामा गएको मान्छेलाई आफ्नो परमेश्वरले चिठी लेखेको हो। यो बाइबल तपाईलाई चिठी लेखेको। अनि यो चिठीको सबैभन्दा पहिलो पृष्ठ अथवा पहिलो पेज पढ्दाखेरि नै तपाईले परमेश्वरको परिचय पाउनुहुन्छ। त्यो परिचय के छ भन्दा परमेश्वरले मेरो चिठी पढ्दाखेरि एउटा पापी मान्छे, किरा जस्तो तल झरेको मान्छेले सहानुभूति पाओस्, शक्ति पाओस्, उत्साह पाओस्, प्रेरणा पाओस्, हताश नहोस्, निराश नहोस् भनेर आफ्नो परिचय राख्नु पर्दा सबैभन्दा पहिला नै परमेश्वरले उत्पत्तिको किताब 1 अध्यायमै आफ्नो परिचय राख्नु भएको छ। परिचय के छ भन्दाखेरि चाहिँ 1 अध्यायको 2 पदमा पढ्दैछु। पृथ्वी आकार बिनाको र शून्य थियो, गहिरा सागरको सतहमाथि अन्धकार थियो, परमेश्वरको आत्मा पानीको सतहमाथि घुम्नुहुन्थ्यो। परमेश्वरले आफ्नो परिचय दिनु पर्दा, तपाईलाई मलाई चिठी लेख्नु पर्दा, हेर नानी, हेर छोरा, मेरो परिचय दिनु पर्दा, मैले लेख्नु पर्दा म के भन्न चाहन्छु भने सबैभन्दा पहिला यस प्रकारले मलाई चिन, म निर्माता अथवा निर्माणकर्ता हुँ। किन हुँ भन्दाखेरि सबैभन्दा पहिला उहाँले हामीलाई भन्नुहुन्छ, एक समय पृथ्वी आकार बिनाको भएको थियो, शून्य थियो, त्यसमा केही थिएन, अन्धकार थियो। अनि परमेश्वरले सुरुमै त्यो आकार बिनाको शून्य र अन्धकार पृथ्वीलाई मुखले वचन भन्न थाल्नुभयो। अनि जति वचन भन्दै जानुभयो, जति वचन भन्दै जानुभयो, त्यति त्यो आकार बिनाको शून्य र अन्धकार पृथ्वी उसले रूप फेर्दै गयो, रूप फेर्दै गयो, रूप फेर्दै गयो। अनि 31 पदमा जाँदाखेरि परमेश्वरले आफूले बनाउनु भएको हरेक चिज देख्नुभयो। अनि हेर, त्यो अति असल थियो, साँझ पर्यो र बिहान भयो, 6औं दिन। यहाँबाट हामी के परिचय पाउँछौँ भन्दाखेरि हेर, म निर्माणकर्ता हुँ, म आकार बिनाको शून्य चिज, अँध्यारो चिजलाई अस्तित्वमा ल्याउन सक्छु, रूप दिन सक्छु। म बोल्दै गएपछि यस्तो निर्जीव वस्तु पनि अस्तित्वमा आउँछ, त्यसले रूप पाउँछ। अनि त्यसको शून्यताको जग्गामा म असल कुराले भरिदिन्छु। मेरो परिचय यो भनेर उत्पत्तिको किताब 1 अध्यायको अर्थात् पहिलो च्याप्टरमै, पहिलो अध्यायमै म चाहिँ निर्माणकर्ता हुँ, मेरो आफ्नो समयमा सिद्ध्याएर छाड्छु भनेर परमेश्वरले परिचय दिनुहुन्छ। यसर्थ तपाईको परमेश्वर चाहिँ शून्य, अँध्यारो र आकार बिनाकोलाई बनाउने हुनुहुन्छ भनेर तपाईले उत्पत्तिको किताब पढ्दाखेरि उत्साह पाओस्, प्रेरणा पाओस् भनेर परमेश्वरले भन्न चाहेको। अब उत्पत्तिको किताब 1 अध्यायको सारांश अथवा यसको अनुवाद चाहिँ नयाँ नियममा दोस्रो कोरिन्थीको किताब 3 अध्यायमा पाइन्छ। दोस्रो कोरिन्थी 3 अध्यायमा यसको अनुवाद चाहिँ दोस्रो कोरिन्थी 3 अध्यायमा आउँदाखेरि तपाईले पाउनुहुन्छ। अनि यो बाइबलमा जुन चाहिँ अध्याय छ, यो अध्याय भन्ने चाहिँ बाइबललाई संकलन गर्दा, यसलाई एक जग्गामा संग्रह गर्दा अथवा यसलाई एक जग्गामा भेला गराएर छाप्दाखेरि मात्रै यसलाई अध्याय दिने काम भएको हो। 3 अध्याय, 4 अध्याय भने। तर जसो सुरुमा अध्याय थिएन, अब अध्याय नहुँदाखेरि चाहिँ हामी सरर पढ्दै जानुपर्छ। अब अध्याय छैन भने मानिलौँ 3 अध्याय र 4 अध्याय चाहिँ अब अध्याय बिनाको भनेर बुझ्नु पर्यो। हामीले पढ्दा एउटै हो, एउटै वान गो, वान स्पेलमा भनेको। अब 3 अध्यायमा जाँदाखेरि 4 अध्यायको 6 पद जाँदाखेरि मान्छेको अवस्था पनि आकार बिनाको शून्य अनि अँध्यारो थियो। अनि त्यो आकार बिनाको शून्य र अँध्यारो मान्छेको जीवनमा पनि परमेश्वर कसरी आउनुभयो भन्दाखेरि यहाँनिर हामी पाउँछौँ
किनभने अन्धकारबाट ज्योति चम्कोस् भनी आज्ञा गर्नुहुने परमेश्वर नै यीशु ख्रीष्टको चेहरामा परमेश्वरको महिमाको ज्ञानको ज्योति दिनलाई हाम्रा हृदयहरूमा चम्कनु भएको छ। यसरी परमेश्वर हाम्रो जीवनमा अन्धकारपूर्ण हाम्रो जीवनमा अस्तित्व रहित हाम्रो जीवनमा आकार बिनाको जीवनमा बनाउन भनिकन हाम्रो हृदयमा आउनुभयो प्रभु यीशु मसीह। त्यस्तो अँध्यारो जग्गालाई उहाँले मन पराउनु भयो, त्यस्तो शून्य जीवनलाई उहाँले मन पराउनु भयो, किनभने उहाँ निर्माणकर्ता हुनुहुन्छ। अनि उहाँको आत्मा तपाईँ र म भित्र ग्रहण गरेको दिन आएर बस्यो। अनि बसिसकेपछि उहाँले भन्नुहुन्छ म सधैँभरि बस्न आएको भनेर लेखेको छ बाइबलमा। कति जग्गा तपाईँले होसियार गर्नुहोस् है, होसियार गर्नुहोस्, परमेश्वरको आत्माले छोडेर जाला भनेर भन्दाखेरि पनि कता कता सावललाई छोडेर गयो, मलाई पनि छोडेर जान्छ कि क्या हो भन्ने लाग्छ। तर परमेश्वरको नयाँ नियममा हामीसँग बाँधेको नयाँ करारमा चाहिँ परमेश्वरले भनेको वचनमा अडिनु चाहिँ राम्रो कुरा हो। आउनुहोस् मसँग यूहन्ना रचित सुसमाचार 14 अध्यायमा पुरानो नियममा चाहिँ मान्छेले कतिवटा बाउन्ड्री सिमाना नागेर गयो भने कतिचोटि परमेश्वरको आत्माले छोडेर गएको पनि छ। तर नयाँ करारमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यूहन्नाको किताब 14 अध्यायको 16 र 17 पढ्दैछु। अनि म पितालाई प्रार्थना गर्नेछु र अर्को शान्तिदाता उहाँ सधैँभरि, त्यो दाग लाउनुहोस्, सधैँभरि तिमीहरू सँगै रहन् भनेर तिमीहरूलाई दिनुहुनेछ। अब अझै गहिरो कुरा 17, अर्थात् सत्यको आत्मा जसलाई संसारले ग्रहण गर्दैन, किनभने त्यसले न त उहाँलाई देख्छ न त उहाँलाई चिन्छ। तर तिमीहरूले उहाँलाई चिन्छौ किनकि उहाँ तिमीहरूसित रहनुहुन्छ र तिमीहरू भित्र हुनुहुनेछ। एउटा विश्वासीको हृदयभित्र सधैँभरि बस्नलाई आउनुभएको। अनि तपाईँ र मैले नै त्यो आत्मालाई ज्यादै नै अवहेलना गऱ्यौँ, ज्यादै नै त्यसको कदर गरेनौँ भनेदेखि चाहिँ बेशक बरु त्यो आत्मा निम्न सक्छ, तर छोडेर कहिले जानुहुन्न। त्यसले गर्दा उहाँले चाहिँ म तिमीलाई कहिले त्याग्दिनँ, कहिले छोड्दिनँ, म तिमीलाई बनाउँछु भनेको कारण त्यो। अनि फिलिपीको किताब 1:6 हामी पाउँछौँ प्रभु यीशु मसीहको दिनसम्म उहाँले हामीलाई बनाउनु हुनेछ भन्ने कुरा तपाईँहरूलाई फेरि पनि म पढेर सुनाउन चाहन्छु। अनि हामी अगाडि बढ्छौँ। र यस कुरामा म निश्चित छु जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभएको छ, उहाँले यीशु ख्रीष्टको दिनसम्म त्यो पुरा गर्नुहुनेछ। उहाँले सुरु गर्नुभएको काम हो, उहाँले मन पराउनु भयो। उहाँ अब स्वर्गको विभव छोडेर यति टाढा जुन टाढालाई मान्छेले कहिले नाप्न सक्दैन त्यति टाढाबाट यात्रा गरेर उहाँ क्रुसमा आएर अवहेलित भएर मर्नको लागि रुचाउनु भयो, किनभने तपाईँ र मलाई पाउनको लागि। यसर्थ परमेश्वरको प्रेम कुनै शर्त बिनाको प्रेम छ। अब परमेश्वर निर्माणकर्ता हुनुहुन्छ, उहाँले बनाउन चाहनुहुन्छ भन्ने कुरा बुझिसकेपछि चाहिँ उहाँले कस्तो प्रकारले मलाई बनाउनुहुन्छ त भन्दाखेरि अब यो अन्धकार भन्ने जग्गामा ज्योति आउँछ, अनि आकार बिनाको जग्गामा ख्रीष्ट येशूको रूप आउन थाल्छ। अनि अन्धकार जग्गामा ज्योति, आकार बिनाकोमा प्रभु यीशु मसीहको रूप, अनि जुन जग्गामा शून्यता छ त्यहाँ प्रभु यीशु मसीहले मनै भरिदिन्छु भनेर एफएसी 1:23 हामी पाउँछौँ। यसर्थ त्यो तीनटै जग्गालाई उहाँले के गरिदिनुहुन्छ, ज्योति दिनुहुन्छ, आकार दिनुहुन्छ, अनि उहाँ आफैले भरिदिनुहुन्छ। यो कुरा बाइबलमा तपाईँले आफै पनि खोजेर पढ्न सक्नुहुन्छ। अब परमेश्वरले मलाई बनाउनुहुन्छ भने कसरी बनाउनुहुन्छ त भन्दा अस्ति पनि हामीले हेऱ्यौँ, खरानी भइसकेकोलाई बनाउनुहुन्छ। यो कुरा कहिले नबिर्सिनुहोस्, खरानीलाई सुन्दरता दिन्छु भन्ने परमेश्वर असम्भव कुरा केही छैन, उहाँले सुरु गर्नुभएको। अनि बनाउँदाखेरि चाहिँ परमेश्वरले बनाउने क्रममा चाहिँ चार प्रकारले बनाउनुहुन्छ। यो कुरा बाइबलमा हामी पाउँछौँ। पहिला कुरा चाहिँ उहाँले हामीलाई भन्नुहुन्छ म तँलाई बनाउँछु भन्नुहुन्छ। एकछिन मण्डलीको विषय पनि बिर्सिनुहोस्, परिवारको विषय पनि बिर्सिनुहोस्। अनि तपाईँलाई खिन्न लाग्छ, तपाईँको आत्मामा तपाईँलाई उदास लाग्छ, मर्ने बेलामा पनि एक्लै मर्नुपर्छ, अनि धेरै भिडमा पनि कतिचोटि हामी एक्लो अनुभव गर्छौँ। यसर्थ परमेश्वरले तपाईँलाई सिधा सिधी सिङ्गुलर अथवा एक शब्दमा अथवा एकजनालाई मात्रै सम्बोधन गरेर भन्नुहुन्छ म तँलाई बनाउँछु भनेर भन्नुहुन्छ। यो कुरा यर्मियाको किताब 31:4 पाइन्छ। यर्मिया 31:4 कति हेर्नुहोस्, तपाईँले दाग लगाएर राख्नुहोस्। तपाईँलाई प्रभुले भन्नुहुन्छ तिमीलाई बिग्रे जस्तो लाग्दो होला, तिमीलाई अब हुँदैन जस्तो लाग्दो होला, तर म तिमीलाई बनाउँछु भनेर भन्नुहुन्छ। अहिले म बताउँदै जान्छु। यर्मिया 31 अध्यायको
4 पद पढ्दैछु। हेर्नुहोस् त्यहाँनिर, हे इजरायलकी कन्या, म तँलाई फेरि निर्माण गर्नेछु। त्यहाँ तिमीहरूलाई भनेर लेखेको छैन, म तँलाई फेरि निर्माण गर्नेछु र तँ निर्माण गरिनेछस्। फेरि पनि तैँले आफूलाई तेरा खैँजडीहरूले सिँगार्नेछस्। खुसी मनाउनेहरूको नाचमा निस्केर जानेछस्। इन्डिभिजुअली, व्यक्ति विशेष प्रकारले तपाईँलाई भन्नुहुन्छ, म तँलाई बनाउँछु त भन्नुहुन्छ। निराश नखा, हताश नखा, फेरि पनि गीत गाउन सक्ने बनाउँछु, खैँजडीहरूले सिँगार्नेछु, खुसी मनाउनेहरूको नाचमा निस्केर जानेछस् भनेर तपाईँलाई भन्नुहुन्छ प्रभुले। कति प्यारो प्रभु। अनि तपाईँलाई व्यक्तिगत प्रकारले भनिसकेपछि चाहिँ जब तपाईँ बनिन थाल्नुहुन्छ तब भन्नुहुन्छ, म तेरो घर पनि बनाउँछु त भनेर भन्नुहुन्छ। हेर्नुहोस्, यो भजनको किताब 127 अध्यायको 1 पदमा उहाँले घर पनि बनाउँछु भन्नुहुन्छ। एकजनाले घर हुँदैन, एक एकजना बनिसकेपछि घरको एकाइ अथवा युनिट चाहिँ व्यक्ति विशेष हो। व्यक्ति विशेष बनिसकेपछि चाहिँ घर बनिन्छ। भजनको किताब 127 अध्याय अनि त्यसको पाउनुहुन्छ 1 पद। परम प्रभुले नै घर निर्माण गर्नु भएन भनेपछि घर कसले बनाउँदो रहेछ? परम प्रभु। पहिला व्यक्ति विशेष बनाउनुहुन्छ, व्यक्ति विशेष बनिन थालेको अनुभव गरेपछि चाहिँ त्यहाँबाट घर बनिँदै जान्छ। अनि याद गर्नुहोस्, पहिला व्यक्ति विशेष, त्यस पछाडि घर। अनि घर बनिसकेपछि मत्तीको किताब 16 अध्यायको 18 पदमा म मण्डली बनाउँछु भन्नुहुन्छ उहाँले। मत्ती 16 अध्यायको 18 पद पनि हामी पढिहालौँ। मत्ती 16 अध्यायको अनि 18 पद। आज एकैताल कतिचोटि हामी मण्डली उजाड भएको देख्छौँ, निराश हुन्छौँ। अनि कतिचोटि व्यापक प्रकारले धेरैवटा कुरा लडेको देख्छौँ, निराश हुन्छौँ। तर जेसुकै होस्, प्रभुले फेरि पनि हामीलाई भन्नुहुन्छ व्यक्तिगत प्रकारले, म पहिला तँलाई बनाउँछु भन्नुहुन्छ। अनि मत्ती 16 अध्यायको 18 पदमा, अनि म पनि तिमीलाई भन्दछु, तिमी पत्रस हौ, यस चट्टानमाथि म आफ्नो मण्डली बनाउनेछु। मण्डली चाहिँ एक एकजनाले हुँदैन, परिवार मिलेर मण्डली हुन्छ, यो कुरा याद गर्नुहोस्। अनि अन्तमा उहाँले भन्नुहुन्छ मण्डली मिलेर चाहिँ सहर हुन्छ। अनि यो कुरा भजनको किताब 147 अध्यायको 2 पदमा म यरुशलेम सहर बनाउँछु भन्छ। यरुशलेम चाहिँ एकदमै ठुलो सहर हो। भजनको किताब 147 अध्यायको 2 पदमा परम प्रभुले यरुशलेम निर्माण गर्नुहुन्छ भनेपछि सहर निर्माण गर्नुहुन्छ। त्यसर्थ व्यक्ति विशेष, घर, मण्डली अनि सहर, यो कुरा याद गर्नुहोस्। तर अब बनाउनुभन्दा अगाडि परमप्रभुले के गर्नुहुन्छ भनेदेखि चाहिँ अब राम्रो बुझ्नुहोस्, हामी जन्मेदेखि यता हाम्रो जीवनलाई, हाम्रो हातखुट्टालाई, हाम्रो शरीरका अङ्गहरूलाई, हाम्रो समयलाई, हाम्रो द्रव्यलाई, सबै कुरालाई शैतानले प्रयोग गरेर हामीलाई धेरैवटा कुरामा उसको रूपमा रूपान्तर गरिसकेको, उसको चरित्रमा ढालिसकेको, अनि हाम्रो रूपलाई बिगारिसकेको, सृष्टिकर्ताको चरित्रदेखि टाढा लगिसकेको हुन्छ। त्यसो गर्दा धेरैचोटि चाहिँ हामीलाई शैतानले उसकै रूपमा बनाइसकेको हुन्छ। हाम्रो बोली वचन, हाम्रो हेराइ, हाम्रो हिँडाइ, हाम्रो बसाइ, हाम्रो उठाइ 30 वर्ष, 35 वर्ष, 40 वर्ष, 20 वर्षसम्म उसको हातमा परेको कारणले गर्दा हामीलाई उसले कुरूप बनाइसकेको हुन्छ। बनाउन चाहिँ बनाउँछ, तर कुरूप बनाउँछ, अर्कै रूपमा रूपान्तर गरिसकेको हुन्छ। त्यसो गर्दा अब परमेश्वरले म 4 प्रकारले बनाउँछु भन्नुहुन्छ। कसरी बनाउनुहुन्छ प्रभु भन्दा चाहिँ फेरि यर्मियाको किताब 1 अध्यायमा आउँछ। यर्मियाको किताब 1 अध्यायमा। अनि धेरै विश्वासीहरूलाई जीवनमा लड्दा गिर्दा चाहिँ के भयो, म त उँभो जानुपर्ने तर उँधो झरेको महसुस गर्दैछु, म त बनिनु पर्ने तर बिग्रेको जस्तो महसुस गर्दैछु। किन भन्दा चाहिँ त्यो परमेश्वरको हातको प्रक्रिया, त्यो प्रोसेस नजानेर ऊ अत्तालिएको हुन्छ। अब परमेश्वरले 4वटा सिँढीमा, 4वटा स्टेप्समा बनाउनु पर्दाखेरि चाहिँ अब के गर्नुहुन्छ भन्दा 1 अध्यायको यर्मिया 1 अध्यायको 10 पद पढ्दैछु। हेर, उखाल्न, भत्काउन, नाश गर्न, ढालिदिन, बनाउन र रोप्न भनी आजको दिन मैले तिमीलाई जातिहरूमाथि र राज्यमाथि नियुक्त गरेको छु। हेर्नुहोस्, अब कुरा के छ भने परमेश्वरले तपाईँ र मलाई बनाउनुभन्दा अगाडि चाहिँ के गर्न थाल्नुहुन्छ भन्दा जुन दिन उद्धार मुक्ति पाउँछ, पवित्र आत्मा आउनुहुन्छ, पवित्र आत्मा आइसकेपछि त उखाल्न पो थाल्नुहुन्छ। हो, त्यो उखाल्ने प्रोसेसमा जाँदाखेरि चाहिँ तपाईँ र मलाई के भयो, मेरो त लथालिङ्ग भयो। कति त घर परिवार लथालिङ्ग भएको, कतिवटा कुरा त छरपष्ट भएको, राम्रो हुनुपर्नेमा त नराम्रो हुँदै गएको देख्नुहुन्छ। किन उखेलेको कुरा कहिले पनि राम्रो देखिँदैन।
उखेल्दा जरा चोडिन्छ, उखेल्दा अया अथा हुन्छ, उखेल्दा पुरानो इष्टमित्र साथीभाइ जग्गा छरछिमेकी बसेको हाम्रो पहिलाको वातावरणदेखि उखेल्दा हामीलाई अनौठो लाग्छ अनि त्यतिचोटि हामीलाई विचलित लाग्छ अनि के भयो जस्तो लाग्छ। तर याद गर्नुहोस् त्यो उखेल्ने क्रममा चाहिँ परमेश्वरले बनाइरहेको तपाईले थाहा गर्नुहुन्छ। अर्को कुरा भत्काउन, धेरैवटा कुरा उहाँले भत्काउनुहुन्छ, नाश गर्नुहुन्छ, ढालिदिनुहुन्छ, तब मात्रै बनाउन र रोप्न भन्ने प्रोसेस आउँछ। यसर्थ परमेश्वरले चाहिँ हामीलाई कहिले पनि उहाँले अब कस्तो एउटा नमुना बताउँ, संसारमा तपाईँ र मैले बाटोमा जाँदै गर्दा कुनै खाली जग्गा देख्यौँ भने ल यहाँ खाली जग्गा रहेछ, यहाँ घर बनाऊ भनेर हामी भन्न सक्दैनौँ। त्यो जग्गालाई पहिला आफ्नो नाममा किन्नुपर्छ अनि किनिसकेपछि त्यो पञ्जीकरण रेजिस्ट्रेसन राम्रो पक्का कागज हुन्छ। त्यस्तै प्रकारले पहिला प्रभु यीशु मसीहले तपाईँ र मलाई किन्नुहुन्छ। अनि संसारमा चाहिँ हामीले पुरानो घर किनेर त्यसमाथि थप्छौँ, तर हाम्रो जस्तो विचारधारा परमेश्वरको हुँदैन। परमेश्वरले कहिले पुरानो घरमाथि घर बनाउनुहुन्न। यसर्थ परमेश्वरले चाहिँ नयाँ घडेरी तयारी गर्नुहुन्छ। नयाँ घडेरी तयारी गर्नुपर्दा पुरानो कुरा सबै ढाल्नु पर्ने हुन्छ। यसो गर्दाखेरि चाहिँ परमेश्वरले हामीलाई तल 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 जिरोमा लगेको अनुभव हुन थाल्छ। अनि त्यो कुरोलाई नबुझ्दाखेरि चाहिँ त्यो सामर्थ्य हातको मुनि के भयो, बनिनु पर्ने म त धुलो पिठो भएँ, तल झरेको जस्तो भयो भन्ने अनुभव हुन्छ। अनि त्यसको चाहिँ बिब्लिकल प्रिन्सिपल अथवा बाइबलीय सिद्धान्त छ। त्यो सिद्धान्तलाई आज सकिन भने भविष्यमा बताउँला हजुरहरूको अनुमति लिएर। यसर्थ अहिले मैले बताएँ परमेश्वरले बनाउनुभन्दा अगाडि उखेल्नु, भत्काउनु, नाश गर्न, ढालिदिने काम गर्नुहुन्छ। अनि त्यो चाहिँ एकदमै पिर पर्ने, मार्का पर्ने खालको कुरा हुन्छ। त्यो प्रोसेसबाट, त्यो प्रक्रियाबाट परमेश्वरले तपाईँलाई मलाई लानुहुन्छ। अब अयुबको किताबमा आउनुहोस् 10 अध्यायमा। अयुबको किताब 10 अध्यायमा प्रभु तपाईँले मलाई बनाउँछु भन्नुहुन्छ, तर तपाईँले मलाई किन भत्काउने? तपाईँले मलाई अब हेर्नुहोस्, धेरैचोटि स्वास्थ्य जान्छ, धेरैचोटि सम्पत्ति जान्छ, धेरैचोटि मिसअन्डरस्ट्यान्डिङ हुन्छ, धेरै प्रकारको प्रोसेसबाट प्रभुले लानुहुन्छ। अनि किन भन्दाखेरि अयुबको किताब 10 अध्यायमा आउनुहोस्। हेर्नुहोस्, अयुबको किताब 10 अध्यायको 8 पद। तपाईँका हातहरूले मलाई आकार दिए र एकसाथ चारैपट्टि मलाई बनाए, तर पनि तपाईँले मलाई नाश गर्नुहुन्छ भन्दैछ यहाँनिर। हो, अयुबले सोध्दैछ, अरे तपाईँले मलाई जन्म दिनुभयो, हुर्काउनु भयो, बढाउनु भयो, यहाँसम्म ल्याउनु भयो, फेरि भत्काउने, नाश गर्ने भनेर सोध्दैछ। 9 पद। म तपाईँलाई बिन्ती गर्दछु, सम्झना गर्नुहोस्, तपाईँले मलाई चिम्टे माटो चाहिँ बनाउनु भयो, त के तपाईँले मलाई फेरि धुलोमा मिलाउनुहुन्छ भन्दैछ। हेर्नुहोस्, यो कुरा चाहिँ कसैलाई मन पर्दैन, यो कुरा कसैलाई मन पर्दैन विश्वासीलाई। यसो त प्रभुले बनाउनको लागि चाहिँ फेरि धुलोमा लानु हुँदो रहेछ यो कुरा। अनि यो कुरा अलिकति सामुएलको किताबमा पनि हामी पढिहालौँ। सामुएलको किताब पहिला सामुएल 2 अध्यायमा यो चाहिँ परमेश्वरको प्रक्रिया हो। अनि प्रक्रियाबाट लाँदाखेरि धुलोमा पुग्दा त परमेश्वरले छोड्नु भएछ मलाई, अब म सक्दिनँ भन्ने खालको पनि हुन्छ। पहिला सामुएल 2 अध्याय अनि त्यसको हामी पढ्दैछौँ, म पल्टाउँदैछु। पहिला सामुएल हामीले पढिराखेकै हो, तर पढ्नुपर्छ। 2 अध्यायको 7 र 8 पद, 6 र 7 पद पढ्दैछु। परमप्रभुले मार्नुहुन्छ, मर्न कसलाई मनपर्छ? जीवित पार्नुहुन्छ, उहाँले तल पातालसम्म पुर्याउनुहुन्छ र त्यहाँबाट माथि ल्याउनुहुन्छ। परमप्रभुले गरिब तुल्याउनुहुन्छ र धनी बनाउनुहुन्छ, उहाँले तल झार्नुहुन्छ र उहाँले माथि उठाउनुहुन्छ। यो चाहिँ उहाँको प्रक्रिया हो। यसर्थ अब यो प्रक्रियाबाट जाँदाखेरि परमप्रभुले किनिसकेपछि धुलोपिट्ठो हुने प्रोसेसमा लानुहुन्छ। अनि हामीलाई थाहा छ यर्मियाको किताब 18 अध्यायमा परमप्रभुले आफूलाई चित्रण गर्नुहुन्छ, देखाउनुहुन्छ कुमाले जस्तो। कुमालेको हातमा माटोको भाँडा फुट्यो, तर माटोको भाँडालाई फेरि पनि आकार दिएको कुरा हामी पाउँछौँ। यो कुरा हामीले कहिले पनि बिर्सिनु हुँदैन। अनि अब जीवनकालमा कुनै पनि विश्वासीले प्रभुलाई पाइसकेपछि म असफलताको हात परेको, असफल भएको, टुटेको, बिग्रेको, पाप गरेको, बनिन नसकेको, असहाय भएको यो अनुभव चाहिँ प्रत्येक
मै हुँ भन्ने ठुलो सेवकले पनि अनि भर्खरै प्रभुलाई पाएका लोकहरूले पनि अनुभव गरेको हुन्छ। तर म तपाईँलाई एउटा कुरा भन्छु, परमप्रभुले यति धेरै माया गर्नुहुन्छ अनि कतिजना विश्वासी आफ्नो जीवनकालमा धेरै प्रकारको असफलताको सामना, पाप पछाडि पाप कुनै पापमाथि विजय पाउन नसकेर निराश भएको, हताश भएको, अब चाहिँ नहुने रहेछ भनेर निराश भएको अवस्थामा पुगेका हुन्छन्। तर म तपाईँलाई एउटा कुरा भन्छु, प्रभु यीशु मसीह क्रुसमा मर्नुभयो भनेर बाइबलले भन्छ। अनि कहिले मर्नुभयो भन्दा जगतको उत्पत्ति भन्दा अगाडि मर्नुभयो भनेर भन्छ। अनि किन मर्नुभयो भन्दा हाम्रो पापले गर्दा परमप्रभु मर्नु भएको भनेर बाइबलले भन्छ। यो कुरा त सबैलाई थाहा छ, तपाईहरु विश्वास गर्नुहुन्छ। प्रभु यीशु मसीह चाहिँ जगतको उत्पत्ति भन्दा अगाडि प्रकाश 13 अध्यायको 8 पद अनुसार मर्नुभयो भनेर भन्छ। अनि त्यसै पनि आँखाले देख्ने हिसाबमा 2021 वर्ष अगाडि आएर कल्भरी क्रुसमा मर्नुभयो। अनि बाइबलले भन्छ हाम्रा पापहरू बोकेर मर्नुभयो। अब तपाईँ आफै मलाई भन्नुहोस्, तपाईँ जन्मिनु भएको थिएन, तपाईले पापै गरेको थिएन त कसरी तपाईको पाप बोकेर मर्नुभयो? त्यो कुरा भन्नुहोस्, तपाईले विचार गर्नुहोस्। फेरि दोहोर्याएर भन्छु, प्रभु यीशु मसीह आत्मिक बुझाइमा हो भने जगतको उत्पत्ति भन्दा अगाडि मर्नुभयो, अथवा हामी बुझौँ मर्नको लागि परमेश्वरले पुत्र प्रभु यीशु मसीहलाई ठहराउनु भयो। 2021 वर्ष अगाडि आएर कल्भरी क्रुसमा मर्नुभयो। त्यति बेला तपाईँ जन्मिनु भएको थिएन, तपाईले पाप चाहिँ कहाँ गरेको थियो? एक राम्रो विचार गर्नु। अब त्यस कारणले गर्दा परमेश्वरको पूर्व योजनामा परमेश्वरले तपाईलाई जगतको उत्पत्ति भन्दा अगाडि यो यति तारिक जन्मिन्छ, यति तारिक मर्छ, यसले यस्तो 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 पाप गर्छ भनेर त्यो मुक्तिको योजनामा चाहिँ तपाईको पाप वर्तमान, भूतकाल, भविष्यको तीनटै पापलाई समेटेर प्रभु मर्नु भएको थियो क्रुसमा। फेरि दोहोर्याएर भन्दैछु है, त्यसो गर्दा तपाईलाई थाहा हुन्छ। तपाईले आमाको पेटदेखि लिएर आएको पापलाई पनि उहाँले भोग्नु भयो। तपाईले पापै गरेको थिएन, तर त्यो उहाँको योजनाभित्र त्यो पनि हालेको थियो। तपाईले प्रभु यीशु मसीहलाई पाइसकेको बादमा तपाईले अज्ञानतामा, मूर्खतामा अथवा कतिचोटि जानी जानी गरेको सबै पाप पनि त्यही मुक्तिको प्रबन्धमा योजनाभित्र हालिसकेको थियो। अनि तपाईको सबै असफलता, सबै हार, तपाईको सबै मिस्टेकलाई समावेश गरेर प्रभु यीशु मसीह क्रुसमा जानु भएको थियो। त्यसले गर्दा यो नसोच्नुहोस् कि आमाको गर्भदेखि लिएर आएको पापलाई चाहिँ उहाँले मेटाइदिनुहुन्छ, त्यहाँबाट उता गरेको चाहिँ सायद मेरो त्यो इन्सुरेन्स जस्तो कभर हुँदैन होला भनेर नसोच्नुहोस्। यसो त परमेश्वरले मान्छे जातिलाई चुन्नु भयो, चुनेर त्यहाँदेखि सबै अधर्म अपराध क्षमा गर्नुभयो। क्षमा गरिसकेको त्यसको बादमा पनि त्यो विश्वासी, त्यो कमजोर विश्वासीको साथ बसेर त्यसको दुर्बलताहरू बोक्दै, त्यसलाई सहँदै, त्यसलाई खप्दै, त्यसलाई बनाउँदै, त्यसलाई फकाउँदै, त्यसलाई बनाउँदै लानुभयो। यसर्थ उहाँले मान्छे जातिलाई धुलोबाट बनाएको उहाँको आकार, मान्छे जातिको आकार उहाँले जान्नुहुन्छ। अनि जानेको कारणले गर्दा चाहिँ यसरी परमेश्वरले सबै कुरा के गर्नुहुन्छ? समावेश गरेको छ। तर कुरो के छ भनेदेखि चाहिँ परमेश्वरले मान्छेको अवस्थालाई जान्नुहुन्छ। अनि मान्छे जाति कतिको गिर्छ, कतिको चुक्छ, त्यो कुरो पनि परमेश्वरलाई थाहा छ। अनि त्यस कारणले गर्दा परमेश्वरले चाहिँ एउटा कुरोको चाहिँ माग गर्नुहुन्छ। त्यो कुरो चाहिँ के हो भन्दा चाहिँ अंग्रेजीमा हिपोक्रेसी भन्छ, अथवा हाइपोक्रेसी जसो भनौँ, अब आफ्नो आफ्नो प्रोनाउन्सिएसन। एउटा चाहिँ कपटी अथवा देखावटीपन, अनि अर्को चाहिँ इमानदारीपन। परमेश्वरले इमानदारीपनलाई चाहिँ बडा ज्यादा कदर गर्नुहुन्छ। अब राम्रो भन्छु घरिघरि पनि, परमेश्वरले आदमलाई पनि सोध्दै आउनुभयो, आदम के गरिस् भन्दै आफूले बनाएको मान्छेलाई फकाउँदै त्यसलाई फेरि पनि पुनर्स्थापना गर्नको लागि त्यसलाई छिटो पशु पनि मार्नुभयो। अनि त्यो मार्नुभन्दा अगाडि सोध्नुभयो के गरिस् भनेर भन्दा आदमले चाहिँ कपटीपन देखायो, आदमले लुकायो, आदमले इमानदारीपूर्वक भनेन, गल्ती भयो, भुल भयो, पाप भयो भनेर भनेन। तर आदमले चाहिँ दोषारोपण गर्यो, घरि बुढीलाई लगायो, फेरि यो बुढी तपाईले बनाएको भनेर
औँलालाई घुमाउँदै फिराउँदै परमेश्वरमाथि इल्जाम लगायो। त्यसो गर्दा त्यो इमानदारीपन नहुँदाखेरि चाहिँ अझै पनि पश्चाताप गर्छ कि भनेर आदमलाई परमेश्वरले बगैँचादेखि बाहिर निकाल्नु भयो। बगैँचादेखि बाहिर निकालेको मतलब त्यो प्रचण्ड दण्डमा जानको लागि होइन, पश्चाताप गरोस् भनेर त्यो पृथ्वी तलमा आदम आउनु पर्यो। त परमेश्वरले फालिहाल्नु भएन, त्यो एउटा पनिसमेन्ट दिनुभयो, जुन पनिसमेन्टले गर्दा फेरि फर्केर आउँछ भन्ने उपेक्षा राख्नु भएको थियो, आशा बाँध्नु भएको। फेरि परमेश्वरले इमान्दारीपन किन खोज्नुहुन्छ भन्दा क्रुसको एकपट्टि झुन्डेको डाकुले बप्तिस्मा पनि लिएन, बाइबल पनि पढेन, बाँकी पनि फर्काएन, कसैप्रति उसले अपराध गरेको थियो भने माफी पनि मागेन, सरी पनि भनेन, कसैको बाँकी पनि ठिकसँगले तिरेर उसले त्यो सबै केही कुरो गरेको हामी देख्दैनौँ, बप्तिस्मा पनि लिएन। तर उसले चाहिँ के गरे, इमान्दारीपूर्वक भन्यो मैले जो पनि दण्ड भोगिरहेको छु यो चाहिँ मेरो अपराध अनुसारको हो, मलाई यसै गर्नै पर्छ, मलाई बचाउनु हुँदैन, मलाई समाजबाट निलम्बित गर्नुपर्छ, निष्कासित गर्नुपर्छ भनेर भन्यो। अनि तपाईँ चाहिँ निर्दोष हुनुहुन्छ। त्यसो गर्दा उसको इमान्दारीपन देखेर चाहिँ त्यो मान्छे प्रभु यीशु मसीहको रगतद्वारा अनुग्रहद्वारा तत्काल स्वर्ग राज्यभित्र पस्यो। तर आदम चाहिँ इमान्दारी नभएको कारणले गर्दाखेरि चाहिँ बाहिर निस्क्यो। कुरा चाहिँ त्यति मात्रै छ। तर अब हेर्नुहोस्, अब म एकजना मान्छेको नाम या दुईजनाको भन्छु। आज हामी पत्रसको बारेमा अलिकति हेरौँ। पत्रसको बारेमा, पत्रसलाई प्रभुले चुन्नुभयो अनि परमेश्वरले यस्तै एउटा पापी मान्छेलाई नै आफ्नो छोराछोरी बनाउने सङ्कल्प गर्नुभयो, जो चाहिँ भुलले अधर्मले भरिएको, पानीको बाप जस्तो छोटो आयु भएको। अनि यस्तै मान्छेलाई नै परमेश्वरले चुन्ने, छान्ने, बनाउने इच्छा गर्नुभयो। अब पत्रसको जीवनलाई तपाईँले हेर्नुभयो भनेदेखि मान्छे विश्वासी किन पापमा गिरिबस्छ, किन लड्छ, तर परमेश्वरले किन छोड्नुहुन्न, किन ऊभित्र पश्चाताप भन्ने कुरा जागिबस्छ, त्यो कसको काम हो? त्यो चर्चको कुनै एल्डर भएर अथवा भेटी इत्यादि चढाएर अथवा प्रभु यीशु मसीहको नाममा उसले एउटा संसारिक भवन बनाउने जमिन दिएर त्यो पश्चाताप जागेको होइन। नचुक्ने कोही पनि छैन, नगिर्ने कोही पनि छैन, नलड्ने कोही पनि छैन। तर हजारौं लाखौँचोटि मान्छे चुक्दा पनि के चिजले भित्र पश्चाताप जन्माउँछ भन्दा परमेश्वरभित्र बस्नुहुन्छ अनि परमेश्वरले त्यो भित्र पश्चाताप जन्माउनुहुन्छ। अब पत्रसको जीवनलाई हेर्दाखेरि लुकाको किताब 22 अध्याय अघि हामीले हेरेका छौँ। परमेश्वरले बनाउनुभन्दा अगाडि चाहिँ भत्काउनुहुन्छ, ढाल्नुहुन्छ, उखाल्नुहुन्छ अनि नाश गर्नुहुन्छ, त्यसको पछाडि मात्रै बनाउनुहुन्छ। अब हाम्रो जीवनमा मैले भने शैतानले धेरै धेरैवटा कुरा बनाइसकेको हुन्छ उसकै स्वरूपमा, उसकै स्वरूपमा। कतिलाई डरपोक, कतिलाई लोभी, कतिलाई झगडा गर्ने, कतिलाई मतवालापन, धेरै धेरै प्रकारले बनाइसकेको हुन्छ। अनि कसैलाई झट्टै बोल्ने त्यस्तो बनाइसक्यो। त्यसो गर्दाखेरि लुकाको किताब 22 अध्यायमा पत्रसले त्योभन्दा अगाडि प्रभु यीशु मसीहलाई भनेको थियो, म त तपाईँको लागि जेल जान र मर्नको लागि पनि तयारी छु भनेको थियो। अब लुकाको किताब 22 अध्यायमा हौँ। तर 22 अध्यायको 31 पद पढ्दाखेरि प्रभुले यसो भन्नुभयो, प्रभुले भन्नुभयो, हे सिमोन, हे सिमोन, हेर गहुँ जस्तै निफुन्नलाई शैतानले तिमीलाई लिन चाहेको छ। अब कतिवटा बाइबलको अनुवादमा पाउनुहुन्छ तपाईँले, Satan has demanded permission to shift you भनेको छ। अर्थात् परमेश्वरको अनुमति बिना चाहिँ शैतानले तपाईँलाई निफुन्न कुनै परिस्थितिमा लान सक्दैन। यसर्थ पहिला परमेश्वरकोमा गएर भन्यो शैतानले, पत्रसलाई म निफुनु भनेको मलाई अनुमति दिनुहोस् भनेर भन्यो। अनि कसरी निफुन्छस् भन्दा म तपाईँलाई 3 खेप इन्कार गर्न लाउँछु भने। अनि परमेश्वरले थत त्यस्तो हुँदैन, मेरो छोराछोरा त्यसो गर्न लाउने हुँदैन भन्नु भएन। अनि प्रभु यीशु मसीहले हुन्छ निफुन निफुन भनेर भन्नुभयो। तर पत्रसलाई प्रभुले भन्नुभयो, तँलाई म शैतानले ननिफुनोस् भनेर चाहिँ प्रार्थना गर्दिन, निफुनोस्, निफुन्नको लागि म अनुमति दिन्छु शैतानलाई। तर तेरो विश्वास चाहिँ नढलोस्, विश्वास चाहिँ बनिरहोस् भनेर प्रार्थना गर्छु भनेपछि अब पत्रसले बाइबलको कतिवटा कुरा जान्दथ्यो। प्रभु यीशु मसीहलाई 3 वर्ष 3.5 वर्ष पछ्याएको थियो। तर पत्रसले गएर प्रभु यीशु मसीहलाई
एउटा सभाको अगाडि गएर उसले के गर्यो 3 चोटि इन्कार गर्यो, सराप्यो, गाली गर्यो, धेरै प्रकारको नगर्नुपर्ने उसले काम गर्यो। त्यो पनि मण्डलीको एउटा अगुवा ऊ थियो, हेऱ्यो भनेदेखि जेठा थियो। अनि त्यस्तो पाप गर्दा प्रभुले उसको लागि प्रार्थना गर्नुभयो, विश्वास चाहिँ नडलोस् भनेर। अनि जब ऊ लड्दै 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 त्यसरी उसले 3 खेप इन्कार गर्दा मानिलिउँ अङ्ग्रेजीमा चाहिँ रक बटम भन्छ। रक बटम भनेको त्यहाँसम्म झर्यो जहाँबाट झर्ने जग्गा उता छैन। त्यसले गर्दा अस्ति पनि मैले तपाईँलाई हिब्रूको किताब 7 अध्यायको 25 पद बताएँ कि बताइन, आज बताउँछु। प्रभु यीशु मसीहले चाहिँ कसलाई चाहिँ माया गरेर उठाउन चाहनुहुन्छ भन्दाखेरि चाहिँ किन प्रभुले एउटा विश्वासीलाई चुनिसकेपछि भुलै नगर्ने, पापै नगर्ने, मूर्खता नगर्ने, नचुक्ने, नगिर्ने पनि त बनाउन सक्नुहुन्थ्यो। तर किन यसरी लड्दै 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 पल्लो छेउसम्म जान दिनुहुन्छ भन्दाखेरि चाहिँ यहाँ एउटा कुरा दुईटा हामी पाउँछौँ। हिब्रूको किताब 7 अध्यायको 25 पदमा यहाँ पाइन्छ। यसै कारण उहाँद्वारा जो परमेश्वरका आउँछन् तिनीहरूलाई पूर्ण रूपले मुक्त गर्नमा सामर्थ्य हुनुहुन्छ, किनकि तिनीहरूको निम्ति अन्तर्विन्ती गर्नमा सधैँ जीवित रहनुहुन्छ। अङ्ग्रेजीमा चाहिँ अटरमस्ट भनेको छ। अटरमस्ट भनेको चाहिँ पल्लो छेउ भनेको, त्यहाँबाट चाहिँ गटरमस्ट भन्न पनि सकिन्छ। गटरमस्ट भनेको चाहिँ खाडल। तर पल्लो छेउमा पुगिसकेको मान्छे पहिला पुग्न दिनुहुन्छ, अनि त्यसलाई प्रेमको डोरीले तान्दै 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 फेरि ल्याउनुहुन्छ वापस। अनि विश्वास भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ विश्वासको परिभाषा के हो भनेर भन्दा म भन्नु पर्यो भनेदेखि चाहिँ पत्रसलाई भन्न लाउनु पर्यो भने चाहिँ पत्रसले आज भन्न सक्छन्। विश्वास भनेको चाहिँ म चाहिँ झरेर गिरेर लडेर जहाँसुकै पुगे तापनि प्रभुले मलाई प्रेम नै गर्नु हुँदो रहेछ, प्रभुले मलाई तान्नु हुँदो रहेछ, प्रभुले मलाई प्रेमको माफीको नजरले हेर्नु हुँदो रहेछ, प्रभुले मेरो निम्ति प्रार्थना गर्नु हुँदो रहेछ, ताकि मेरो जीवनमा बनाउनको लागि, निर्माण गर्नको लागि धेरै प्रकारका भूसहरू जाउन् भनेर प्रभुले अनुमति दिनु हुँदो रहेछ। यसर्थ म लडेर जहाँसुकै पुगे तापनि म भित्र पश्चाताप जगाउने आत्माले चाहिँ छोड्दैन रहेछ। म लड्नुको कारण चाहिँ प्रभु यीशु मसीहले शैतानलाई अनुमति दिएर मात्रै म लड्दो रहेछु, अनुमति बिना म लड्दिनँ रहेछु भन्ने कुरो थाहा होस्। अनि लडेर चाहिँ एकदमै पल्लै छेउ पुग्दा पनि प्रभुको प्रेमले तान्न सक्दो रहेछ भनेर भनोस् भनेर चाहिँ प्रेमको परिभाषा चाहिँ म त्यस प्रकार दिन सक्छु। विश्वास पनि त्यही नै हो है, मैले बुझेको अनुसार। यसर्थ प्रभुले त्यसरी तानेर ल्याउनुहुन्छ। अनि पत्रसलाई मलाई लाग्छ पत्रसले जब त्यसरी प्रभु यीशु मसीहलाई सरापे त्यहाँभन्दा ठुलो पाप, किनभने प्रभुले भन्नुभएको थियो व्यभिचार गर्यो भनेदेखि चाहिँ होसियारमा आउँदा इन्कार गर्छु भनेर भन्नुभएको थिएन। मानिलिउँ व्यभिचार गरेर पश्चाताप गर्यो भने प्रभुको राज्यमा छँदैछ। तर प्रभुले एउटा पापको बारेमा भन्नुभयो, जस कसैले मानिसहरूको मध्येमा मलाई इन्कार गर्छ म पनि पिताको साथमा महिमामा आउँदा म पनि त्यसलाई भिडको सामु इन्कार गर्छु भनेर भनेको थियो। त्यस्तो ठुलो पाप इन्कार गर्छु भन्ने पाप थियो। तर त्यस्तो पाप पत्रसले गरिसकेपछि मलाई लाग्छ प्रभुले प्रेमको नजरले हेर्नुभयो। पत्रसले प्रभुको माफ गर्ने त्यो प्रेम, त्यो तान्ने प्रेमको डोरीलाई देखे, थाहा गरे। तर पनि उनी आत्मग्लानीले भरिए। आत्मग्लानीले किनभने उनी बाइबलको विषयमा, प्रभुसँग हिँड्ने विषयमा जेठा थिए अनि उनले सठिक सठिक उत्तरहरू दिन्थे। कतिवटा कुरा उनले नै आज अगुवाई गरेर सायद चेलाहरूलाई बाटो देखाउने काम गर्थे। कतिजना चेलाहरूले उसकोमा आएर सरसल्लाह परामर्शहरू लिन्थे भने आज पत्रसको हालत सबैले देखे। पत्रसले खुल्याम प्रभु यीशु मसीहलाई त्यस्तो घात भएको अवस्थामा इन्कार गरेर सरापेका थिए। त्यहाँभन्दा ठुलो पाप कसैले पनि गर्न सक्दैन। तर याद गर्नुहोस्, तर के भयो, अब आत्मग्लानीले भरिएर सायद चेलाहरूदेखि पनि उनी अलिकति पर्तिर बसे जस्तो लाग्छ। किनभने बाइबलको भाषा पढ्दै जाँदा चेलाहरूदेखि पनि अरू भाइहरूदेखि पनि उनी अलिकति पर्तिर, साह्रै नै मैले घातक पाप गरेँ भन्ने हिसाबले अलिकति पर्तिर बस्थे। किनभने उनले अब मुख देखाउने ठाउँ थिएन, उनलाई अरूले सर्काउने फुर्काउने ठाउँ पनि थिएन, उनले गर्व गर्ने ठाउँ पनि थिएन। उनले प्रभु यीशु मसीहलाई खुल्याम सरापे।
त्यो पीडाले उनलाई हृदयमा मर्म भइबस्थ्यो। तर एक दिन प्रभुकोबाट चिठी आयो। चिठी के आयो? मर्कसको किताब 16 अध्यायमा, मर्कसको किताब 16 अध्यायमा अब तपाईले पनि आफूलाई त्यो पत्रसको जग्गामा राख्नुहोस्। तपाई जहाँसुकै किन नपुग्नुहोस्, तपाईभित्र एउटा चीज छ। अहिले त्यो चीज छ, प्रभुको आत्माले तपाईलाई पटक्कै छोड्दैन, तपाईलाई पश्चातापतिर डोर्याउँछ। अनि दुनिया मण्डलीको नजरमा, मान्छेको नजरमा, श्रीमतीको नजरमा, श्रीमानको नजरमा तपाईलाई मान्छेले अवहेलित देखे तापनि, घृणित देखे तापनि, तपाईलाई कसिङ्गर देखे तापनि, तर तपाईभित्र चाहिँ त्यो प्रभुले माया गरेर झुन्डेर तपाईलाई आफ्नो बनाएर बसिरहनु भएको छ, तपाईलाई माया गरिरहनु भएको छ। यसर्थ संसारमा कतिचोटि विवाहहरू हुन्छ नि, विवाहहरू हुँदाखेरि विवाह भइसकेको पश्चात चाहिँ त्यो केटाले अथवा केटीले कतिचोटि रिग्रेट गरेर पछुतो गरेर भन्ने पनि गर्छन्, यस्तो थाहा पाएको भए म बिहा गर्ने थिइनँ नि भनेर। त्यसको चरित्र, केटाको चरित्र, केटीको चरित्र, स्वभाव चाल पाएपछि पछाडि मान्छे जातिले चाहिँ पछुतो गर्छ। तर प्रभु यीशु मसीहलाई चाहिँ थाहा थियो, यो जससँग म मगनी गर्न जाँदैछु यो चाहिँ यति साह्रो चुक्ने हो, यति साह्रो गिर्ने हो, यति साह्रो लड्ने हो, यति साह्रो धुलोबाट बनेको फ्रेल एकदमै कमजोर हो, यति साह्रो लड्छ यो, तर म यसको यति कमजोरी हुँदाहुँदै यसैसँग मगनी गर्छु भनेर प्रभु यीशु मसीह, पूर्व ज्ञान भएको प्रभु यीशु मसीहले चाहिँ तपाईँ र मलाई नि मगनी गर्ने इच्छा गर्नुभयो। यसर्थ कि आज यो उत्साहको वचन होइन, यो प्रेरणाको वचन होइन। त मैले तपाईँलाई बताउँदै थिएँ, पत्रसले यहाँसम्म पनि पाप गरे अनि पत्रस सायद एक्लै बस्ने भए जस्तो लाग्छ, किनभने यो पढ्दा तपाईँ चाल पाउनुहुन्छ। एक्लै बस्ने भए आज तपाईँलाई पनि अब नहुने रहेछ, मेरो आत्मिक जीवनमा म उँभो बढ्न सक्दिनँ रहेछु भनेर लाग्छ होला। त तपाईँलाई पनि भिडभित्र एक्लै लाग्छ होला। तर मर्कसको किताब 16 अध्यायको 7 पदमा चिठी रूपी वचन आयो। त्यो वचन आउँदा त्यो आत्मग्लानीले भरिएको पत्रसलाई छुट्टै सम्बोधन भयो। हेर्नुहोस् यहाँनिर म पढ्दैछु, मर्कसको किताब 16 अध्यायको 7 पद। तर जाओ, उहाँका चेलाहरू र पत्रसलाई भनिदेऊ, उहाँ चाहिँ तिमीहरू भन्दा पहिले गालिल जानुहुन्छ, तिमीले उहाँलाई उहाँ तिमीहरूलाई भन्नुभए अनुसार देख्नेछौ। हेर्नुहोस् त, चिठीले के भन्दैछ, तर जाओ, उहाँका चेलाहरू र पत्रसलाई भनिदियो भनेपछि पत्रसलाई चाहिँ छुट्टै पर्तिर गएर भन्नु। एक्लै हुन सक्छ, निराश भएको होला, अब सक्दिनँ भनेर हरेस खाएको होला, मलाई सराप्यो भनेर अब चाहिँ मेरोबाट हुँदैन भनेर पर गएको होला। तर पत्रसलाई फाल्टै भनिदिनु भन्दा पत्रसले एउटा प्रेरणा, एउटा स्रोत, एउटा बलको कारण पाए। अनि मलाई प्रभुले बिर्सेको हुँदैन रहेछ, म जस्तै पल्लो छेउ जाँदा पनि मलाई छुट्टै बुझ्नु हुँदो रहेछ, मेरो ग्लानीलाई, मेरो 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 व्यथालाई, मेरो कथालाई जान्नु हुँदो रहेछ, मलाई पत्रसलाई भनिदेऊ भनेर फाल्टै सम्बोधन गरेको पाएँ भनेर पत्रसले बल पाएको हुन सक्छ। यस्तो बल त तपाईँले सेवा सङ्गति जाँदा धेरैचोटि पाउनुभयो, धेरैचोटि तल तपाईँ झर्नुभयो होला, अनि फेरि पनि तपाईँलाई माथि आएको फेरि झरेको अनुभव हुन्छ होला। त्यस्तै प्रकारले पत्रस दोस्रो चोटि पनि उनले भने, अब सायद मेरो जीवनबाट आत्मिक प्रकारले अब म प्रेरित हुन सक्दिनँ, म प्रेरितको कामबाट राजीनामा दिनु पर्यो अब भनेर पत्रसले के गरे, अब यहाँनिर प्रकाशको किताब 21 अध्यायमा, यूहन्नाको किताब 21 अध्यायमा उनी माछा मार्न जानको लागि तयारी भए। अब भित्र कति के गुज्रियो होला उनको जीवनमा, के कुरा भयो होला, भित्र के भयो हामी जान्दैनौँ। तर कति धेरै कुरा भएर मात्रै यो रिजल्ट आयो, यो स्टेप उनले यो कदम चाले। 21 अध्यायको 3 पदमा उनले माछा मार्न जान्छु भने, अनि 3 पद र 4 पद पढ्दाखेरि उज्यालो हुन्जेलसम्म पनि केही हात लागेन। हात नलाग्दा प्रभु देखा पर्नुभयो, अनि प्रभु देखा परेर प्रभुले आज के गर्नुभयो, त्यो जग्गामा धेरै पद प्रभुले भने जस्तै धेरै जग्गामा दाहिनेपट्टि जाल हाल्दाखेरि धेरै माछाहरू पनि परे। अनि त्यति बेला त्यस्तो तल झरेको पत्रसबाट प्रभुले प्रेमको उपेक्षा गर्नुभयो। अनि 15 पदमा, के तिमीले मलाई यिनीहरूभन्दा बेसी प्रेम गर्छौ भनेर त्यो माछालाई देखाएर भनेको पनि हुनसक्छ,
चेलाहरूलाई देखाएर भनेको पनि हुनसक्छ। अनि त्यस्तो व्यक्तिलाई पनि प्रभुले प्रेमको उपेक्षा गर्नुभयो। त्यस्तो व्यक्तिकोबाट पनि भेडा चराउने केही उपेक्षा राख्नुभयो। त्यसो गर्दा पत्रसले तपाईलाई थाहा छ म तपाईलाई प्रेम गर्छु, तर अगाप्य प्रेम जस्तो होइन, साथीले जस्तो प्रेम गर्छु भनेर त्यहाँ पत्रसले भनेको भनेर ओरिजिनल मूल भाषामा चाहिँ त्यसको अनुवाद त्यस्तो छ भनेर भन्छ। मलाई पनि अब मैले हेरेको छैन, तर साथीले जस्तो प्रेम गर्छु भनेर भने। अनि त्यसो गर्दाखेरि जब पत्रस जस्तो यस्तो गिरेको तल पुगेको मान्छेलाई उसले 3 पल्ट इन्कार गरेको थिए, सार्वजनिक प्रकारले प्रभु यीशु मसीहले इन्कार गरेको थिए। त्यस्तो मान्छेलाई प्रभुले सबै चेलाहरूको मध्येमा 3 पल्ट फेरि सार्वजनिक प्रकारले सेवामा नियुक्त गर्नुभयो। कसलाई भन्दा त्यस्तो व्यक्तिलाई जसले प्रभु यीशु मसीहलाई खुलेआम प्रभु यीशु मसीहको रक्तपक्षी शरीरलाई देख्दा देख्दै खुलेआम सरापेका थिए। त्यस्तो व्यक्तिलाई प्रभुले एल्डर बनाउनु भयो, चर्चको खाँबो बनाउनु भयो, चर्चको मूल दाजु बनाउनु भयो। अनि आज पत्रसलाई प्रभुले उभ्याउनु भयो। अनि आज किन, अब कारण के होला याद गर्नुहोस्, किन चाहिँ विश्वासी गिर्छ, लड्छ, तल पुग्छ भन्दाखेरि अङ्ग्रेजीमा एउटा भनाइ छ, फेलियर अथवा असफलता सर्भ द पर्पोज अफ मेकिङ हम्बल भन्छ। असफलताले चाहिँ के काम गर्छ अरे भन्दा चाहिँ मान्छेलाई नम्र बनाउनको लागि एउटा हतियारको काम गर्छ अरे असफलता हुँदा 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 चाहिँ मान्छे के गर्छ, लास्टमा धेरै असफल भइसकेपछि मान्छे नम्र हुन्छ। तर सफल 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 हुँदै गयो भने मान्छे घमण्डी हुन्छ। अनि मान्छे जाति सफल हुँदै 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 गयो भने जो असफल छ त्यसलाई उसले निम्न स्तरको तल असफल भएकोलाई गिराएर गिरेको नजरले हेर्छ, अथवा खत्तम र जस्तो त किन यति भुल गरेको, गल्ती गरेको भनेर त्यसलाई एकदम तल झारेर हेर्छ। तर जो चाहिँ 1000 चोटि गिरेको छ त्यसले त्यो गिरेकोलाई आफूलाई देख्छ त्यहाँभित्र, बिचारा म पनि यस्तै हो यस्तै हो। त्यस्तो व्यक्तिले चाहिँ मण्डली निर्माण गर्न सक्छ। त्यस्तो व्यक्तिले चाहिँ तल्लो तहको भाइ बहिनीलाई सजिलै उठाउन सक्छ। तर मानौ गल्ती नै गर्दिन, म त भुलै गर्दिन भन्ने मान्छे चाहिँ अन्धा पनि हो। त्यसले आफूलाई देखेको छैन अनि त्यसले अरूलाई त्यस्तै डिमान्ड गर्छ। त्यसर्थ त्यसले त्यो गिरेको लरेकोलाई उठाउन सक्दैन। यसर्थ पत्रसले संसारको कुनै पनि कमजोर विश्वासीलाई देखे भने पत्रसले त्यो विश्वासीलाई भन्न सक्छन्। व्यभिचार गरेको विश्वासीलाई देखे, ब्याङ्क फुटाएको विश्वासीलाई देखे, बलात्कार गरेको विश्वासीलाई देखे भनेदेखि पत्रसले तिमी निराश नहुनु, तिमीले त यस्तो पाप गरेछौ, तिमी फर्किन चाहन्छौ भने मलाई हेर, मैले त खुलेआम रक्तपक्ष यीशुलाई 3 खेप इन्कार गरेको, तर पनि उहाँको नजरमा माफी रहेछ, उहाँले हाम्रो लागि प्रार्थना गर्नु हुँदो रहेछ। यस्तै कमजोर मान्छेहरूले उठेर माथि आयौँ भने अर्को मान्छेलाई हामी उठाउन सक्छौँ भनेर चाहिँ प्रभुले हामीलाई त्यसरी त्यो असफलतामा को बाटो जान दिनुहुन्छ। यसर्थ तपाईँको जुनैसुकै असफलता किन नहोस्, त्यो परमेश्वरको मुक्तिको योजनाभित्र छ। अब अर्को कुरा एउटा भनेर म बन्द पनि गर्छु, आज सबै कुरा सकिँदैन रहेछ। अय्युबको किताब 36 अध्यायमा आउँछ। विश्वासीले चाहिँ कति विश्वासीले, सबैले त होइन, कति विश्वासीले चाहिँ कमजोर विश्वासी, लडेको विश्वासीलाई उठाउनको सट्टामा ठक्कर दिन्छ, ठेस दिन्छ, गिराइदिन्छ, एउटा नाप स्ट्यान्डर्ड राखिदिन्छ, भनेको मान्दैनस् भन्ने खालको। अनि त्यही प्रकारको आज पनि वचनले, भोलि पनि वचनले हिर्काएर हुँदैन रहेछ अब मेरो भनेर निराश हुन्छ। तर याद गर्नुहोस् परमेश्वरको चरित्र कस्तो छ भन्दाखेरि अय्युबको किताब 36 अध्यायको 5 पद, अय्युबको किताब 36 अध्यायको 5 पद पढ्दैछु। हेर्नुहोस् परमेश्वर शक्तिशाली हुनुहुन्छ। शक्तिशाली मात्रै होइन, भुल पनि गर्नुहुन्न, गल्ती पनि गर्नुहुन्न, कुनै पाप पनि छैन, छँदै छैन परमेश्वरकोमा। तर हेर्नुहोस् फेरि पढ्दैछु, हेर्नुहोस् परमेश्वर शक्तिशाली हुनुहुन्छ तर कसैलाई तुच्छ ठान्नुहुन्न, बल र बुद्धिमा सामर्थ्य हुनुहुन्छ। परमेश्वर भुल नगर्ने, गल्ती नगर्ने परमेश्वरले चाहिँ
मान्छेको भुल र अपराधलाई समेट्नको लागि तलसम्म आएर मर्नको लागि रुचाउनु भयो भनेदेखि त्यही प्रकारको नियत, त्यही प्रकारको एटिच्युड, त्यही प्रकारको विचारधारा एउटा विश्वासीले राखेन भने त्यसलाई उठाउनुको सट्टामा गिराइरहेको हुन्छ। यो कुरा हामीले एकदमै थाहा गर्नुपर्छ। भविष्यमा अस्तिको पालि मैले बताएँ कि बताएन मलाई थाहा हुँदैन, तर अब्राहमको बारेमा हेऱ्यो भनेदेखि एउटा चाहिँ कुरा म बताउँछु। परमेश्वरको नाम चाहिँ कसको साथी भन्दा मत्तीको किताबमा आउनुहोस् 11 अध्यायमा। मत्तीको किताब 11 अध्यायको 19 पद। मानिसका पुत्र खाँदै र पिउँदै आए, तिनीहरू भन्छन्, हेर घिचुवा मान्छे र मतवाला, मसुल उठाउने पापीहरूको साथी। पापीहरूको साथी भनेको पापी मान्छे, एउटा विश्वासी प्रभुलाई पाएर पनि पापमा गिरिबस्ने मान्छे, लडिबस्ने मान्छे, असहाय मान्छेको चाहिँ साथी भनेको त्यसको दुःख बुझिदिने भनेको, त्यसको मर्मलाई बुझिदिने, त्यति गर्दा पनि त्यो भित्र बसिबस्ने, नछोड्ने भनेको। विश्वासीले त एक दुई खेप पाप गरेको देख्यो भने त बस आँखा तर्काइहाल्छ, अन्त टेढो भएर हिँडिहाल्छ। तर पापीको साथी भनेको चाहिँ पाप गर भनेर चाहिँ नभन्ने, तर पापीले पापमा परेर लड्दाखेरि चाहिँ उठाउन सक्ने त्यस्तो खालको प्रभु, तपाईँको प्रभु चाहिँ त्यस्तो। अनि किन साथी भन्दा कतिचोटि उहाँले हामीलाई जेठा दाजु भनेर पनि सम्बोधन गर्नुभयो, ताकि जेठा दाजुलाई पनि कतिवटा कुरा भन्न सकिन्छ। फेरि जेठा दाजुलाई भन्न नसक्ने कतिवटा कुरा हुन्छन्, त्यो चाहिँ साथीलाई भन्न सकिन्छ। त्यसर्थ उहाँले हामीलाई विभिन्न प्रकारले दृष्टिकोणले धेरै प्रकारको आज उहाँले हामीलाई सम्बोधन गरोस्, बुझोस् भनेर, हामीलाई नजिकै आओस् भनेर यस्तो खालको दृष्टान्तहरू, उपमाहरू युज गर्नुहुन्छ। प्राणको गोठालो भन्नुहुन्छ, साथी भन्नुहुन्छ, जेठा दाजु भन्नुहुन्छ, कप्तान भन्नुहुन्छ, धेरै प्रकारले उहाँले हामीलाई सम्बोधन गर्नुहुन्छ। अब साथी किन भन्दाखेरि चाहिँ कतिवटा कुरा चाहिँ जीवनमा यस्तो हुन्छ, आफ्नै मान्छेलाई बताउन नसक्ने तर साथीलाई भन्न सक्ने हुन्छ। अब साथी पनि फेरि सबै साथीलाई भन्न सकिँदैन, तर प्रभु चाहिँ कस्तो साथी भन्दा यहाँ आउनुहोस्, यहाँनिर अस्ति हामीले पढ्यौँ कि पढेनौँ, हितोपदेशको किताब 18को 24 पदमा लेखेको छ, साथीहरू हुने मानिस आफै पनि मिलनसार हुनुपर्छ, अनि एकजना साथी छन् जो भाइभन्दा पनि बढी नजिकमा टाँसिन्छन्। हेर्नुहोस्, भाइभन्दा पनि नजिकमा टाँसिने साथी। त्यसकारण त परमेश्वरको प्रेमलाई याद गर्नुहोस्। परमेश्वरको प्रेम कस्तो? ओसामा बिन लाडेनले अमेरिकाको ट्विन टावरमा गएर 7,000 मान्छे मार्न आँटेको थियो, तर त्यति बेला पनि मुटुको धड्कन चलाइदिबस्ने, सास प्रश्वास दिइबस्ने, त्यस्तो खालको संसारभरिको मत्तु कसले पालेको छ? प्रभुले पाल्नु भएको छ। संसारभरिको जडियाहरूलाई, संसारभरिको बलात्कारीहरूलाई, संसारभरिको जेलको अपराधीहरूलाई कसले पालेको छ? सास दिएर, खाना दिएर प्रभुले पालेको छ। कसले खपेर राखेको छ? प्रभुले खप्नु भएको छ। तपाईँ त त्यस्तो होइन। तपाईँलाई त प्रभुले आफ्नो बनाएर हत्केलामा खोपेर जीवनको पुस्तकमा नाम लेखेर परिवारभित्र हालेको छ। अनि तपाईँलाई त संसार कति धेरै तपाईँको लागि मरिमेट्नुहुन्छ। यसर्थ एउटा कुरा बताउँछु म, याकुब भनेको सबैभन्दा कमजोर, सबैभन्दा असहाय मान्छे हो। तर यशाया किताब 2-3 पद पढेर बोल्नुहोस्। यशाया किताब 41 अध्यायमा आउनुहोस्। यशाया किताब 41 अध्यायमा यहाँनिर 8 पदमा पढ्दाखेरि यस्तो कुरा पाइन्छ। तर हे इजरायल, तिमी मेरा दास हौ, हे याकुब जसलाई मैले चुनेको छु, मेरो मित्र अब्राहमको वंश भन्नुहुन्छ। कसरी सम्बोधन गर्नुहुन्छ भने चाहिँ अब्राहम मेरो साथी थियो, अनि अब्राहमकै सन्तान हो, मेरो साथीको छोराछोरी हो तिमीहरू। अब संसारमा गाउँठाउँमा मित लगाएको छ भने मित बाउ मितामाकै साइनोले गर्दाखेरि पनि बास पाइन्छ, गाँस पाइन्छ, सहायता पाइन्छ, खाना पाइन्छ। अनि साथीको साइनो छ भने साथीलाई कतिवटा कुरा खुलेआम भन्न सकिन्छ। साथी भनेको सँगै पढेको, सँगै बसेको, एउटै ब्याचमेट भने जस्तै हो। साथीले कहिले खसालेर कुरा गर्दैन, राम्रो कुरा बुझिदिन्छ उसले। अनि त्यसले गर्दा याकुबलाई प्रभुले भन्नुभयो मेरो साथीको सन्तान भनेर भन्नुभयो क्या त, अब्राहमको वंश मेरो साथी भन्नुभयो। अनि तपाईँ र मलाई के भन्नुहुन्छ भन्दा आज त्यसै भन्नुहुन्छ। हेर्नुहोस्, यो कुरा हामी पहिला युनाको किताबमा आउनुहोस्। अब मैले सक्न लागिहालेँ। युना किताब 15 अध्याय अनि 15 अध्यायको
13 पद, आफ्ना साथीहरूका निम्ति आफ्नो प्राण अर्पण गरिदिनु भन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। म तिमीलाई जे आज्ञा गर्छु तिमीले ती पालन गर्यो भने तिमीहरू मेरा साथी हो भन्नु। मतलब सबै त्यसले गर्दा कतिचोटि आफ्नै श्रीमती श्रीमानलाई भन्न नसक्ने कुरा पनि रोइ सम्झनामा नल्याउने, सबै मनको व्यथा भावनालाई बुझिदिने प्रभु भएकोले गर्दा उहाँले म तिमीलाई साथी भन्छु भन्नु। अनि कसरी साथी भयो भन्दाखेरि चाहिँ अब्राहमको तिमीहरू ख्रिस्टका हौ भने तिमीहरू अब्राहमको वंश हौ, प्रतिज्ञा अनुसार हकवाला हो। त्यसो त हामीले कतिचोटि प्रभु म अब्राहमको सन्तान हो, याकुबको सन्तान हो, गिर्ने मान्छे हो, चुक्ने मान्छे हो, तर पनि तपाईँले तपाईँको साथीलाई याद गर्नुहोस्। अब्राहमलाई बनाउनु भयो, याकुबलाई बनाउनु भयो, पत्रसलाई बनाउनु भयो, मलाई पनि बनाउनुहोस्। बनाउनको लागि तपाईँले कतिवटा मेरो जीवनमा तोड्नुहुन्छ, कतिवटा पापमा पनि म गिर्दै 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 तल पुग्दाखेरि पनि प्रेमको डोरीले तान्नु हुँदो रहेछ। मैले बुझ्न सकेँ तपाईँले छोड्नु हुँदैन रहेछ, त्याग्नु हुँदैन रहेछ, मैले बुझेँ भनेर हामीले प्रार्थना गर्नुपर्छ। यसरी बुझेपछि हामीलाई हिम्मत हुन्छ। अब लास्टमा पढौँ, अब याकुबको किताबमा एउटा पढौँ। याकुबको किताबमा आउनुहोस् मसँग, 2 अध्यायको 23 पद। अनि पवित्र शास्त्रको वचन पुरा भयो जसले भन्दछ अब्राहमले परमेश्वरलाई विश्वास गरे, यो चाहिँ उनका निम्ति धार्मिकता गनियो अनि उनी परमेश्वरका साथी बने। किन अब्राहमलाई साथी भनेको त्यो कुरो भनेर बन्द गर्छु। अब्राहम, तपाईँ र मैले अब्राहम भन्दाखेरि एकदमै ठुलो जस्तो लाग्छ, तर अब्राहम एकदमै कमजोर व्यक्ति थिए। किन कमजोर थिए भन्दा अब्राहमले परमेश्वरको आज्ञा पुरापुरी पालन गर्न सक्दैन थिए। उनलाई कनान जानु भनेको थियो, उनी मिस्र झरे। त्यसको मतलब तपाईँ र म जस्तै रहेछ, तपाईँ र म पुरापुरी आज्ञाकारी कतिवटा कुरामा हुन सक्दैन रहेछौँ। एक, त्यसको मतलब पार्सियल ओबिडियन्स भन्छ, आंशिक प्रकारले आज्ञाकारी हुनु, पूर्ण रूपले नहुनु। दोस्रो कुरो, सन्तान दिन्छु पर्खिनु भनेको थियो, धीरज धर्न सकेनन्। तर त्यस्तो यता जा भन्दा उता जानेलाई पनि प्रभुले छोड्नु भएन, धीरज धर्न सकेन, छिटो छिटो हागार बिहा गर्यो, समस्या ल्यायो। तर पनि अनि अर्को कुरा, अब्राहमको जीवनमा यसरी धीरज थिएन। अर्को कुरा झुट थियो। उत्पत्ति किताब 12 अध्याय पढ्दाखेरि 12 अध्यायको 6-7 पद पढ्दा तिमी मेरो बहिनी भनिदेऊ, तिम्रो कारणले गर्दा म मर्छु होला भनेर श्रीमतीलाई झुट बोल्न लगायो। भनेपछि कति कमजोर अब्राहम। तर त्यस्तो झुट बोल्ने, धीरज नभएको अनि यस प्रकारको यता जा भन्दा उता जाने व्यक्तिलाई प्रभुले छोड्नु भएन। त्यो नकारात्मक कुरा अब्राहमको जीवनमा हुँदा हुँदै पनि 3टा सकारात्मक कुरा देख्नुभयो। त्यो चाहिँ के थियो भन्दाखेरि त्यस्तै व्यक्ति भए तापनि उनी दुःख सुख विश्वास गर्ने व्यक्ति थिए। उत्पत्ति 15 अध्यायको हामी सायद 6 पदमा पाउँछौँ। तपाईँ र म पनि कति लड्दा पनि विश्वास चाहिँ भित्रबाट मेटिएको हुँदैन। त्यो विश्वास हामीले राखेको होइन, प्रभुले मेन्टेन गरेर त्यसलाई राखिदिएको। त्यो कुरा उहाँले गर्नु, किनभने उहाँले सुरु गर्नुभएको काम हो नि त। अनि अर्को कुरा हामी देख्छौँ, अब्राहमले अलिकति भए पनि सकि नसकी अलग बस्न कोसिस गरे। आफ्नै भतिजोदेखि तिमी देब्रेपट्टि जान्छौ भने म दाहिनेपट्टि जान्छु, मैदान चिज तिमी रोज्छौ भने ठिकै छ, परमेश्वरले मलाई जो दिनुहुन्छ म त्यही रोज्छु भनेर अलिकति धन सम्पत्तिको बारेमा अलिकति पुरापुरी नभए तापनि अलगीको जीवन बिताउन कोसिस गरे। कम्ती विश्वास, कम्ती भए पनि अलगीको जीवन। अनि अन्तमा गएर उनले भने दान भन्दा दातै ठुलो रहेछ। मेरो छोरो मैले वापस दियो भने पनि मलाई दिने प्रभु चाहिँ मेरो सम्पत्ति हो, उहाँ त बसिबस्नुहुन्छ भनेर जब त्यो बिस्तारै बिस्तारै त्यो इक्जाम पास गरुन्जेलसम्म प्रभु परमेश्वरले अब्राहमलाई पर्खिबस्नु भयो। त्यो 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 श्रेणीमा आउन्जेलसम्म त्यो कमजोर अब्राहमलाई परमेश्वरले पर्खिबस्नु भयो। अनि अन्तमा परमेश्वरले बनाएर छाड्नु भयो। अनि उनी धार्मिकताको अथवा विश्वासको पिता गनिए। त्यसो गर्दा अब्राहमलाई परमेश्वरले माटोबाट बनेको मान्छे, मूर्ति पूजक, झुट बोल्ने मान्छे, आंशिक प्रकारले आज्ञाकारी हुने,
तर पनि अलग बस्न चाहने यस प्रकारको व्यक्तिलाई मैले बनाएँ। त्यसर्थ अब्रामलाई मैले साथी भने। त्यसले गर्दा तिमी पनि अब्रामको सन्तान याकुब, तिमी पनि याकुबको सन्तान हो, तपाईँले आफ्नो आफ्नो नाम भन्नुहोस्। त्यस्तो तिमी मेरो साथी हौ, तिमीलाई बनाएर छाड्छु, मैले मन पराएर तिमीलाई मौनी गरेको भनेपछि प्रभुले तपाईँलाई मलाई छोड्नुहुन्न। अब भविष्यमा कुनै दिन हामी हेरौँला, हामी जब लाचार हुन्छौँ, हार्दा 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 लाचार हुन्छौँ, त्यसको पनि उद्देश्य राखेको हुन्छ परमेश्वरले। जब मान्छे लाचार, अब सायद पछाडि हुन्छ हुँदैन, म एउटा कुरा पढिहाल्नु पर्यो, माफ गर्नुहोस्, मैले 2 मिनट 5 मिनट ज्यादा लिउँला। प्रकाशको किताबमा आइहाल्नुहोस्, अब सकेँ मैले, मलाई त्यो हृदयमा बुझ भयो। त्यसले गर्दा परमेश्वरले चाहिँ जहिले हाम्रो हृदयभित्र पश्चाताप जगाउनुहुन्छ, पश्चातापले चाहिँ सबै कुरा नयाँ बनाइदिन्छ। यो कुरा बिलापको किताब 3 अध्यायको 21-22 पदमा, त्यो पढेर म बन्द गर्छु। बिलापको किताबमा आउनुहोस् त्यहाँनिर, त्यहाँबाट म बन्द गर्छु। अब मैले कति समय लिएँ मलाई थाहा भएन, माफ गर्नुहोस्। बिलापको किताब 3 अध्यायको 21 यसो भन्छ, हामीले यो कुरा सम्झिनुपर्छ। यो कुरा म आफ्नो मनलाई याद दिलाउँछु, यसकारण म आशा गर्छु। के आशा गर्छु? 22 पद, परमप्रभुका करुणाहरूको कारणले हामी नष्ट भएनौँ, किनभने उहाँका कोमल कृपाहरूको अन्त हुँदैन। हरेक बिहान ती नयाँ हुन्छन्, तपाईँको विश्वासयोग्यता महान छ। आजसम्म तपाईँले जीवन 99% बर्बाद गर्नुभयो अरे। तपाईँको पारिवारिक जीवन पनि बर्बाद, तपाईँको शैक्षिक क्षेत्रमा पनि तपाईँ चुक्नुभयो अरे, तपाईँको लेनदेनको क्षेत्रमा पनि तपाईँ चुक्नुभयो अरे, तपाईँ आत्मिक जीवनमा पनि चुक्नुभयो अरे। तर याद गर्नुहोस्, तपाईँले अहिले बेलुका प्रभु म अहिलेसम्म चुकेँ, मलाई माफ गरिदिनुहोस् भन्दाखेरि प्रभुले तपाईँको इन्टायर अहिलेसम्मको सम्पूर्ण जीवनलाई माफ गरेर भोलि बिहान फेरि तपाईँलाई नयाँ मान्छे देख्नुहुन्छ, नयाँ प्रकारले हेर्नुहुन्छ। हिजोसम्मको सबै अधर्म अपराधहरू हिब्रू 8 अध्यायको 12 पद अनुसार मैले बिर्सेको हुन्छ, भुलेको हुन्छ, केही थाहा हुँदैन। भोलिको दिन तपाईँलाई नयाँ प्रकारले देख्नुहुन्छ, नयाँ प्रकारले मानौ भोलि बिहान ग्रहण गरेको जस्तै प्रकारले बनाउनुहुन्छ। त्यसो गर्दा भजनको किताब 68 अध्यायमा आउनुहोस्। भजनको किताब 68 अध्याय। अब मैले सक्न लागिहालेँ अलिकति, मैले तपाईँहरूको समय ज्यादा लिँदैछु, थाहा छ। भजनको किताब 68 अध्यायको 19 पद पढ्दैछु। प्रभु हाम्रा उद्धारका परमेश्वर धन्यका हुन्, जसले दिनौँ हामीमाथि उपकार लादिदिनु। आज तपाईँ चुक्नुभयो, गिर्नुभयो, उस्तो हुँदैन, मान्छेले मान्छेलाई हुँदैन त पानी पनि काटिदिन्छ, बिजुली पनि काटिदिन्छ, खानेकुरा पनि दिँदैन, बाटो पनि काटिदिन्छ। तर आजसम्म तपाईँले जति नै पाप गर्नुहोस्, तपाईँले माफ माग्नुहोस्, भोलिपल्ट बिहान फेरि प्रभुले मानौ 1 ट्रक सामान पठाए जस्तै सास पनि पठाउनुहुन्छ, घाम पनि पठाउनुहुन्छ, पानी पनि पठाउनुहुन्छ, तपाईँको फलफुल पनि राखिदिनुहुन्छ, तपाईँलाई राम्रो राम्रो कुरा उपभोग पनि गर्न दिनुहुन्छ। मानौ तपाईँ आज जन्मेको नानी जस्तै गर्नुहुन्छ, फेरि उपकारहरूले लादिदिनुहुन्छ। तर एउटै कुरो उहाँले किन त्यसरी लादेको, उपकारले लादेको, किन तपाईँलाई नयाँ बनाइहालेको भन्दाखेरि चाहिँ अब प्रकाशको किताबमा हो, मैले सकेँ। प्रकाशको किताबमा यहाँनिर एउटा कुरा पाइन्छ, उहाँले पश्चाताप गरेको इच्छा गर्नुहुन्छ। पश्चाताप भनेको एउटा त्यो कुरोलाई छोड्नु पनि हो, अर्को कुरा पश्चाताप भनेको दुखी हुनु, मैले यस्तो गरेँ, मैले सकिनँ भनेर भन्नु पनि हो। त पश्चाताप चाहिँ केबाट गरेको इच्छा गर्नुहुन्छ भन्दा हेर्नुहोस्, यहाँनिर 2 अध्यायको 5 पदमा मैले त उहाँलाई प्रेम गर्न सकिनँ भन्दा पनि त्यो पश्चाताप, लास्टको किताबमा पनि त्यो पश्चाताप राखेको, प्रेम गर्न पनि सकिनँ अहिलेसम्म भन्दा पनि त्यो पश्चातापलाई उहाँले के गर्नुहुन्छ, स्वीकार गरिहाल्नुहुन्छ। अर्को कुरा 2को 5 पदमा पश्चातापको कुरा छ। फेरि मानिलिउँ अहिलेसम्म तपाईँ 2 अध्यायको 14 र 15 पद हेऱ्यो भने तपाईँ बालामको शिक्षामा जानुभयो अरे। बालाम भनेको रुपियाँ पैसा सम्मान इज्जतको पछाडि जानुभयो अरे। फेरि 15 पदमा निकोलाइटनहरूको शिक्षा, निकोलाइटन भनेको पनि अब तपाईँले भोलि वर्ष म बताउँला, निकोलाइटनको शिक्षाहरूमा मान्नेहरू पनि छन्। जुन कुरा म घृणा गर्दछु त्यस्तोलाई पनि प्रभुले के भन्छ, पश्चाताप गर। त्यस्तो गर्नु भएको छ भने पनि पश्चाताप गर न, त्यसको लागि दुखी हो त ल म माफ गरिदिइहाल्छु, फेरि नयाँ बनाइहाल्छु भन्नुहुन्छ। त्यहाँबाट फेरि एकैताल 2 अध्यायको यहाँनिर 20 पदमा गयो भने इजेबेलको शिक्षा, इजेबेल भनेको केटीले मात्रै कन्ट्रोल गरेको चर्च,
त्यस्तो छ भने पनि त्यस्तोमा परेको छ भने त्यसले पनि प्रस्ताव गरे भने त्यसले पनि के पायो माफी पायो 21 पदमा प्रस्ताव गर्ने समय दिए भन्नुहुन्छ। फेरि 3 अध्यायको 2 पदमा तपाईले भन्नुभयो अरे आजसम्म मेरो केही काम पनि कम्प्लिट भएन, मैले प्रभुलाई कुनै काम पनि सिद्ध तुल्याउन सकिनँ भन्नुभयो भने 3 अध्यायको 2 पदमा जागा हौ र बाँकी रहेका ती कुराहरू जो मर्न लागेका छन् बलिया बनाऊ, किनकि मैले तिम्रा कामहरू परमेश्वरका सामु सिद्ध पाएको छैन। त्यस्तो अवस्था छ भने 3 पदमा पश्चाताप गर भनेपछि दबाई चाहिँ प्रस्ताव कसले गर्छ भन्दा जसले सक्दैन, जो कमजोर छ, जो असहाय छ त्यसले त प्रस्ताव गर्छ। हो त्यो कुरा। अब अन्तमा 3 अध्यायको 19 पदमा जतिलाई म प्रेम